नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल फागुन 12 गते बिहिबार, फागुन कृष्ण पक्षको अष्टमी तिथि, सन् 2022 फेब्रुअरी 24 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आजदेखि एमसीसी माथि संसदमा छलफल हुँदै अनुमोदनबारे सत्ता गठबन्धनका दुई धार एक अर्काको अन्तिम कदमको पर्खाइमा प्रधानमन्त्री देउबा जसरी पनि पारित गर्ने पक्षमा पारित हुन नदिने प्रचण्डको अडान कायमै। रुस र युक्रेनको द्वन्द्वको बाछिटा नेपालसम्म, अति आवश्यक काम बाहेक युक्रेनमा नबस्न सरकारको अनुरोध, अहिले तत्काललाई भ्रमण स्थगित गर्न समेत आग्रह, युक्रेन जाने तयारीमा रहेकाहरू समस्यामा। जोखिममा रहेका निकुञ्ज छेउछाउका स्थानीय बासिन्दाको सुरक्षामा ध्यान पुगेन, मानिस र वन्यजन्तु बीचको द्वन्द्व झन बढ्दै। जंगलको बाटोमा 10-12 जनाको ग्रुप नबनाइकन क्रस गर्न नसक्ने स्थिति छ। एकदम त्रासमा दिइरहेको चाहिँ हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 7 वर्ष यताकै उच्च, रुस र युक्रेन बीचको तनाव मुख्य कारण। र टी20 विश्वकपमा पुग्न असफल नेपाल र ओमानले आज तेस्रो स्थानका लागि खेल्दै सन्दीप र कुशलको विश्व वरियतामा ठूलो फड्को। काया कैरनमा अब खबरको सिलसिला। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने निर्णायक घड़ीमा गठबन्धनका दुई धार एक अर्काको अन्तिम पर्खाइमा रहेका छन्। सहयात्रीलाई गलाउने र थकाउने प्रयत्न गर्दै आएका साझेदारहरू अहिले एक अर्काप्रति निराश भएका छन्। एमाले प्रधानमन्त्रीलाई सहयोग गरेमा वर्तमान गठबन्धन तत्कालै टुट्ने अवस्थामा छ। सत्ता साझेदार माओवादी र एकीकृत समाजवादीसँग प्रधानमन्त्री देउवाको एउटा मात्रै अपेक्षा छ, अनुमोदन प्रक्रिया बहिष्कार गरिदिए पनि सहयोग पुग्छ, पास गराउने संख्या म आफै जुटाउँछु। तर माओवादी र समाजवादीले संसदमा उपस्थित हुने र विपक्षमा मत हाल्ने निर्णय गरिसकेका छन्। यस्तो अवस्थामा गठबन्धन टुट्ने र आफूले एमालेसँग सहकार्य गर्ने प्रधानमन्त्रीले स्पष्ट पारिसक्नु भएको छ। यसका लागि कांग्रेसका विभिन्न नेताहरूले एमाले नेताहरूसँग संवाद जारी राखेका छन्। प्रधानमन्त्री देउवाले प्रधानमन्त्री पद नै जोखिममा पुगे पनि सम्झौता अनुमोदनलाई प्राथमिकतामा राखेका कांग्रेस नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। कांग्रेस नेता मिनेन्द्र रिजालले पनि माओवादी केन्द्रले लिएका नीतिका कारण गठबन्धनलाई निरन्तरता दिन कांग्रेसलाई कठिनाई परेको बताउनु भएको छ। एमसीसी पारित हुन्छ कि हुन्न भन्नेमा मात्रै अब प्रमुख रहेन। माओवादी न्यूनतम लोकतान्त्रिक मूल्य मान्यता र संसदीय अभ्यास विपरीतको दिशामा जान थालेपछि विकल्प खोज्नुपर्ने ठाउँमा हामीहरू आइपुगेका हौं, उहाँले भन्नुभएको छ। माओवादी चरित्रको संसदीय अभ्यासमा जान खोजेका होइनौ, संसदीय पद्धतिलाई नै उनीहरूले आफ्नो चरित्र अनुसार ढाल्न खोजेपछि हामीलाई सँगै अघि बढ्न समस्या भएको हो, उहाँले भन्नुभएको छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गठबन्धनको भविष्य धरापमा परेको संकेत गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उहाँकी निवासमा पुगेर एमसीसी पारित गर्न आग्रह गर्नुभएको थियो। तर जवाफमा प्रचण्डले अहिलेकै अवस्थामा एमसीसी पारित गर्न आफ्नो पार्टीले समर्थन गर्न नसक्ने बताउनु भएको थियो। यस्तै प्रचण्डले संसदमा एमसीसी टेबल हुँदैमा पास नहुने बताउनु भएको छ। उहाँले संसदमा टेबल हुँदैमा पास हुन्छ भन्ने भ्रममा पर्न आवश्यक नभएको पनि बताउनु भएको छ। संसदमा टेबल भएको एमसीसी सम्झौता आजदेखि छलफलका लागि प्रस्तुत हुँदैछ। संसद सचिवालयले सरकारले एमसीसी माथि छलफलका लागि प्रस्ताव गर्ने सम्भावित कार्यसूची तय गरेको छ। बैठकमा अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकार र एमसीसी बीच भएको अनुदान सहयोग सम्झौतामाथि सामान्य छलफल गरियोस् भनी प्रस्ताव पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले बताउनु भएको छ। नेपाली कांग्रेसले एमसीसी सम्झौताको पक्षमा आफ्ना सांसदहरूलाई आज बस्ने संसद बैठकमा अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। यसैबीच प्रतिनिधि सभामा एमसीसी सम्झौतालाई अघि बढाउने विषयमा सत्ता गठबन्धन दलमा विवाद भए सभामुख अग्निप्रसाद सापकोटाले नै मत विभाजन प्रस्ताव अघि बढाउने सम्भावना छ। सरकारले आइतबार पेश गरेको सम्झौतामाथि सामान्य छलफल गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दा सभामुखले मत विभाजन गरेर निर्णय लिन सक्ने देखिएको छ। परराष्ट्र मन्त्रालयले अति आवश्यक काम बाहेक युक्रेनमा नबस्न अनुरोध गरेको छ। मन्त्रालयले युक्रेनमा बसोबास गर्ने वा भ्रमणमा जाने नेपालीका लागि जरुरी सूचना सार्वजनिक गर्दै यस्तो बताएको हो।
अत्यावश्यक परेर त्यहाँ बस्नु परेमा बाहेक उपलब्ध व्यावसायिक हवाई उडानको उपयोग गरी स्वदेश फर्किन मन्त्रालयले अनुरोध गरेको छ। युक्रेनमा रहेका नेपाली नागरिकले त्यहाँको वर्तमान अवस्था तथा विकसित हुँदै गरेका घटनाक्रमको मूल्याङ्कन गरेर अति आवश्यक परि त्यहीँ रहनु परेमा बाहेक उपलब्ध व्यावसायिक हवाई उडानको उपयोग गरी स्वदेश फर्कन परराष्ट्र मन्त्रालय अनुरोध गर्दछ। मन्त्रालयको सूचनामा भनिएको छ। साथै अति आवश्यक अवस्थामा बाहेक अहिलेलाई युक्रेन भ्रमण स्थगित गर्न पनि अनुरोध छ। मन्त्रालयले नेपाली दूतावास बर्लिनमा रहेका 38 भन्दा धेरै नेपाली सम्पर्कमा रहेको र उनीहरू सकुशल रहेको जानकारी समेत गराएको छ। आवश्यक परेमा बर्लिनमा रहेको दूतावासमा सम्पर्क गर्न समेत अनुरोध गरेको छ। यसैबीच युक्रेन जान लागेका नेपालीहरू तनावमा परेका छन्। वैदेशिक रोजगार विभागका अनुसार आर्थिक वर्ष 2077-78मा 47 पुरुष र 6 महिलाले युक्रेन जानका लागि व्यक्तिगत श्रम स्वीकृति लिएका थिए। विद्यार्थी भिसामा युक्रेन पुग्ने र त्यहाँ केही समय बसेर सीमावर्ती रोमानिया, हंगेरी, पोल्यान्ड हुँदै युरोपका देश जाने नेपालीले संगठित मानव तस्करका स्थानीय एजेन्टहरूसँग सहयोग लिइरहेको देखिन्छ। युक्रेनमा रहेका एक नेपालीका अनुसार अवैध रूपमा युक्रेन पुगेका नेपालीहरू पोर्चुगल जानका निम्ति संगठित मानव तस्करहरूको सहयोग खोजिरहेका भेटिन्छन्। मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रमुख एसएसपी टेकप्रसाद राईले युक्रेन लगेर अल्पत्र पारिएका कुनै पनि घटना ब्युरोमा नआएको बताउनु भएको छ। यस्तै पूर्वी युरोपमा पेचिलो बन्दै गएको रुस र युक्रेन बीचको द्वन्द्वको बाछिटा नेपालसम्म पर्न थालेको छ। अन्तर्राष्ट्रिय तथा भूराजनीतिक जानकारहरूले दुई देश बीचको विवाद कूटनैतिक वार्ता मार्फत समाधान गर्नुपर्ने सुझाव दिएका छन्। रुसलाई युद्ध रोक्न माग गर्दै हिजो काठमाडौँ स्थित रसियाली दूतावास अगाडि मानवाधिकार कर्मीले प्रदर्शन समेत गरेका छन्। काया कैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि एमसीसीमाथि संसदमा छलफल हुँदै अनुमोदनबारे सत्ता गठबन्धनका दुई धार एक अर्काको अन्तिम कदमको पर्खाइमा रुस र युक्रेनको द्वन्द्वको बाछिटा नेपालसम्म अति आवश्यक काम बाहेक युक्रेनमा नबस्न सरकारको अनुरोध लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। जोखिमपूर्ण यात्राले सबैभन्दा बढी चर्चामा आउने महाकालीका तुइन विस्थापन गर्न सरकारले बनाएका दुई झोलुङ्गे पुल उद्घाटनको पर्खाइमा छन्। हस्तान्तरण हुन बाँकी भन्दै दुवै पुलमा ताला लगाइएकोले सर्वसाधारणको कष्ट भने उस्तै छ। परम्परागत रूपमा प्रयोग हुँदै आएका तुइन पनि भारतीय सशस्त्र सीमा बल एसएसबीले शनिबार हटाएपछि दार्चुलाको ब्यास गाउँपालिकाका बासिन्दाले थप शास्ति खेप्नु परेको छ। सरकारले ब्यास 6 बडुगाउँ स्थित महाकाली नदीमाथि गएको वर्ष फागुनमै झोलुङ्गे पुल बनाइसकेको हो। यो पुल सञ्चालन हुन सके 1 घण्टामै सदरमुकाम टेक्न सकिने स्थानीय महेश बडु बताउनुहुन्छ। ब्यास 4 मलघट्टेमा भने नेपाल भारत जोड्ने झोलुङ्गे पुल माघको तेस्रो हप्ता बनिसकेको हो। यो पुलको मुन्तिर तुइन थियो। पहिलेदेखि नै बनिसकेका पुल खोल्न स्थानीय बासिन्दाले आग्रह गर्दै आएका छन्। ब्यास गाउँपालिका र जिल्ला प्रशासन कार्यालय समेत पटक पटक अनुरोध गर्दा पनि सुनवाई नभएको उनीहरूको भनाइ छ। जोखिमपूर्ण यात्रा गर्न स्थानीय बाध्य रहेकै छन्। तुइन पनि शनिबार भारतले हटाएको छ। उद्घाटनको पर्खाइमा रहेका झोलुङ्गे पुलमा ताला शीर्षकको यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। वन्यजन्तुको संरक्षणसँगै नागरिकको जीव धनको सुरक्षामा सरकारले ढंग नपुर्याएको भन्दै आलोचना हुन थालेको छ। जोखिममा रहेका निकुञ्ज छेउछाउका स्थानीय बासिन्दाको सुरक्षामा ध्यान नदिने हो भने मानिस र वन्यजन्तु बीचको द्वन्द्व झनझन बढ्दै जाने देखिन्छ। थप जानकारी सहित जानुका दुवाडीको रिपोर्ट। बाँकेको सदरमुकाम नेपालगञ्ज आउनु पर्यो। 7 किलोमिटर जंगलको बाटो छ। त्यो जंगलको बाटोमा 10-12 जनाको ग्रुप नबनाइकन त्यो बाटो क्रस गर्न नसक्ने स्थिति छ। एकदम त्रासमा त्यो ठाउँका बासिन्दा चाहिँ पछिल्लो स्थितिमा जिरहेको चाहिँ हो। बाँके राप्ती सोनारी गाउँपालिकाका हेमन्त चौधरी, पछिल्लो समय बाघको आक्रमणका घटना बढ्दै गएका छन्। यस्ता घटना धेरै हुने मध्येको एक हो बाँकेको राप्ती सोनारी गाउँपालिका। यो गाउँपालिकामा पछिल्लो 6 महिनामा 5 जनाको बाघको आक्रमणमा परि ज्यान गइसकेको छ। 6 महिनाको अवधिमा 5 जनाको ज्यान गइसक्दा पनि आफ्नो अधिकार क्षेत्रभित्र बाघलाई नियन्त्रण गर्ने वा मार्ने अधिकार नभएको हुँदा सम्बन्धित निकायलाई अनुरोध गर्ने बाहेक अरू केही गर्न नसकिएको बताउनुहुन्छ राप्ती सोनारी गाउँपालिकाकी उपाध्यक्ष धनी कुमारी खत्री।
अनि हामीले गरिरहेमा हाम्रो हातमा हतियार चलाउने अधिकार छैन, हामीले अब त्यो छोप्ने अधिकार छैन, हामीसँग केही छैन। अनि अधिकारको आधा कर्मचारी मुखै लाग्छन्। हेर्नुहोस्, हाम्रो अब भन्ने मात्रै हो, हामीले एकदमै आवाज उठाउने मात्रै हुन्छ, हाम्रो बोल्याउ तिनीहरूले टेर्दिन्न। सरकारले यसै वर्ष अर्थात् सन् 2022 सम्म नेपालमा बाघको संख्या दोब्बर बनाउने लक्ष्यका साथ काम गरिरहेको छ, जस अनुसार देशभरि नै बाघको संख्या बढाउनका लागि विभिन्न पहलहरू भइरहेका छन्। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढ़िरहेको सरकारी आँकडा छ। यी दुई निकुञ्जमा गरी बाघको संख्या 87 वटा रहेको छ। सानो क्षेत्रमा धेरै बाघ हुँदा आक्रमणको जोखिम बढ्नु स्वाभाविक भएको विज्ञहरूको भनाइ छ। तर बाघको संख्या बढेर मात्रै जोखिम बढेको हो त? बर्दियाको ठाकुरबाबा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामहरि रिजाल। बाघको संख्या बढ्दै गएको, तर जंगलको क्षेत्रफल चाहिँ यथावत रहेको हुनाले पनि अब त्यो कारणले पनि अब बढ्ने भयो, आक्रमणहरू बढ्ने भयो। अर्को त्यो भित्र रहेका बाघहरू जो अलिकति दौडेर शिकार गर्न सक्दैन, रोगी हुन्छ, बुढो हुन्छ, त्यस्ता बाघहरू चाहिँ सहज रूपमा बस्तीको नजिक आयो भने उसले अब जंगली घरेलु जनावरहरू लगायत मान्छेहरू जसलाई पाए पनि आक्रमण गर्न आरा बनाउने त्यस्तो पनि भयो हुनाले पनि यो घटनाहरू चाहिँ हुने गरेको। सन् 2010 मा रुसको सेन्ट पिटर्सबर्गमा भएको विश्व बाघ सम्मेलनमा नेपालले सन् 2022 सम्म बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जाहेर गरेको थियो। त्यति बेला नेपालमा 121 वटा बाघ थिए। सन् 2018 को गणना अनुसार नेपालमा 235 वटा बाघ रहेका छन्। बाघ मात्रै नभई अरू जंगली जनावरको संरक्षणमा पनि सरकारले उत्तिकै सक्रियता देखाइरहेको छ। यो आर्थिक वर्षमा मात्रै हात्ती, गैंडा र बाघको आक्रमणमा परि देशभर 28 जनाको ज्यान गइसकेको छ। बाघको आक्रमणबाट मानिसको ज्यान जाने क्रम बढेपछि बाघ ठूलो कि मानिसको जीवन भन्ने बहस पनि शुरू भएको छ। मानव वन्यजन्तु द्वन्द्वले सरकारको बाघ लगायतका वन्यजन्तुको संख्या बढाउने लक्ष्यसँगै सम्भावित खतरामा रहेका मानव र मानव बस्तीलाई सुरक्षित बनाउनेतिर ध्यान दिनुपर्ने चुनौती बढेको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका सूचना अधिकारी दिलबहादुर पुन। हात्तीहरू चाहिँ रोक्नको लागि जति इलेक्ट्रिक फेन्सिङका कुराहरू भए हैन, बँदेलहरूले बढी मात्रा क्षति गरेको हुन्छ। बँदेलहरू अथवा अन्य चाहिँ मृग प्रजातिका चाहिँ वन्यजन्तुहरूबाट भएको क्षतिको हकमा चाहिँ हामीले उनीहरूलाई चाहिँ गाउँठाउँमा अथवा खेतीबालीमा नहोस् भन्नाले बढी प्रभावित क्षेत्रहरूमा चाहिँ मेष जालीहरूको चाहिँ व्यवस्था गरेर पनि हामीले चाहिँ त्यो किसिमको क्षतिहरू हुनबाट जोगाउने प्रयास गरिरहेका छौँ। वन्यजन्तुको संख्यामा वृद्धिसँगै उनीहरूका लागि उपयुक्त र पर्याप्त वासस्थान, आहाराको प्रबन्ध लगायतका विषयहरूमा ध्यान नदिँदा वन्यजन्तुको वृद्धि मानिसको लागि जोखिम भन्ने डर बढ्न थालेको छ। राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षी वरपरका बासिन्दालाई जनचेतनाको कार्यक्रमसँगै मानव र वन्यजन्तु बीचको द्वन्द्व कम गर्ने कार्यक्रम तथा योजना बनाउनेतर्फ सम्बन्धित निकायको ध्यान जानु आवश्यक छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। रोज मोक्तान जयनन्द लामाको शब्द संगीतमा गीत गाउन चाहनुहुन्थ्यो। नयाँ गीत लेखिदिने आग्रहसहित 2063 तिर घर पुग्दा उहाँले आफू व्यस्त भएकोले आफ्नो कुनै गीतको रिमेक गर्न मोक्तानलाई सल्लाह दिनुभयो। त्यति बेला गोपाल योन्जनको गीत च्याङ्बा होइ च्याम्बाको रिमेक निकै चर्चामा थियो। रोजले दयानन्दसँग कलकत्ते काइयोको रिमेक बनाउन अनुमति माग्नुभयो। त्यसपछि बजारमा आयो डम्फुरे एल्बममा समावेश गरिएको रिमिक्स भर्सनको कलकत्ते काइयो। जयानन्दको शब्द संगीतमा रोजको स्वर अनि अविनाश घिसिङको र्याप मिसिएको यो गीत जयनन्दलाई नयाँ पुस्तामा चिनाउने गीत बन्यो। चुई चुई चुइकने जुत्ता, आँखाको रमझम, मुलाको चाना लगायतका दर्जनौं गीतबाट आफ्नो समयका दर्शकबीच चिनिएका कलाकर्मी जयनन्द लामाको परिचय कलकत्ते काइयोको रिमेकले युवा दर्शकबीच फराकिलो पारेको थियो। कुनै मोडमा असफल भए पनि जीवनमा फर्किन सकिन्छ भन्ने उदाहरण हुनुहुन्थ्यो लामा। उहाँको हिजो निधन भएको छ। मेरो पनि भन्नु छ। देशमा कमाएर ऋण तिर्न नसकेपछि श्रीमानलाई विदेश पठाउन परेको सामग्री उज्यालो अनलाइनमा पढेर फेसबुकमा नगरकोटी बिग सो नाम राखेका साथी सरकारलाई प्रश्न गर्दै लेख्नुहुन्छ, हामी युवाले कहिलेसम्म घर बनाउनलाई आफ्नै घर छोड्नुपर्ने हो? युवा स्वरोजगार बनाउन सरकारको ध्यान गए हुने थियो।
माघ महिनामा 20,000 भन्दा धेरैले अनलाइनबाट पुनः श्रम स्वीकृति लिएको बारे रुकमान शर्मा दुखेसो पोख्दै लेख्नुहुन्छ। यो अनलाइनबाट हुने काम छिटो र सहजताका लागि सुरु गरिएको हो, तर काम गर्न भने निकै नै झन्झटिलो छ। सुधार भइदिएको भए हुने थियो। आजको संसद बैठकमा एमसीसी बारे छलफल हुने खबरमा विनोद पाण्डे आग्रह गर्दै लेख्नुहुन्छ, संसदमा एमसीसीका सबै बुदालाई बुदागत रूपमा छलफल गरियोस् अनि देश र नागरिकको भलोमा उपलब्धि हुने गरी निर्णय गरियोस्, जसले भइरहेको यो झगडाको अन्त्य पनि चाँडै हुनेछ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सुजता सुनुवार। काया कैरनमा अब विदेशको खबर। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 7 वर्ष यताकै उच्च बिन्दुमा पुगेको छ। कच्चा तेलको मूल्य प्रति ब्यारेल 97.44 अमेरिकी डलर पुगेको छ। रुस र युक्रेन बीचको तनाव मूल्य बढ्नुको मुख्य कारण मानिएको समाचार संस्था एएफपीले जनाएको छ। युक्रेनमा रुसी हस्तक्षेपसँगै विभिन्न युरोपेली देशसहित अमेरिकाले प्रतिबन्ध लगाएका छन्। प्राकृतिक ग्यासको सबैभन्दा ठूलो उत्पादक रुस साउदी अरेबियापछि विश्वको दोस्रो ठूलो तेल निर्यात गर्ने देश पनि हो। युक्रेन र रुस बीचको तनावले दूरगामी असर पर्ने विज्ञहरूले बताएका छन्। रुसमाथि कुनै पनि प्रतिबन्धले विश्वमा कच्चा तेल र प्राकृतिक ग्यासको आपूर्तिमा कमी आउने र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा नै असर पर्ने विज्ञको भनाइ छ। अब खेल खबर। टी20 विश्वकपमा पुग्न असफल नेपालले आज तेस्रो स्थानका लागि खेल्दैछ। टी20 विश्वकप क्रिकेट ग्लोबल छनौट अन्तर्गत तेस्रो स्थानका लागि नेपाल र ओमान खेल्न लागेका हुन्। खेल ओमानको घरेलु मैदान अल अमिरातमा दिउँसो पाउने 4 बजे सुरु हुनेछ। यसै वर्ष अस्ट्रेलियामा हुने टी20 विश्वकपमा छनौट भएका यूएई र आयरल्यान्डले आज ग्लोबल छनौटको उपाधिका लागि खेल्दैछन्। यसैबीच नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने र युवा ओपनर कुशल भुर्तेलले आईसीसीको टी20 विश्व वरियतामा ठूलो फड्को मारेका छन्। कुशल भुर्तेल 65औं स्थानबाट 39औं स्थानमा उक्लिएका छन्। बलिङतर्फ कप्तान सन्दीपले 63औं स्थानबाट 43औं स्थानमा उक्लिन सफल भएका छन्। सन्दीपले दक्षिण अफ्रिकाका कागिसो रबाडा र अस्ट्रेलियाका तीव्र गतिका बलर प्याट कमिन्सलाई लगायतलाई टी20 अन्तर्राष्ट्रिय वरियतामा पछि पारेका छन्। टी20 अन्तर्राष्ट्रिय वरियतामा भने 2 स्थान तल झरेको नेपाल 15औं स्थानमा छ। अब केही खबर संक्षेपमा। 18 वर्ष र त्यसभन्दा माथिका सबैलाई कोविड विरूद्धको बुस्टर डोज लगाउन शुरू गरिएको छ। पूर्ण खोप लिएको 6 महिना पुगेका सबै वयस्कलाई बुस्टर खोप लगाउन थालिएको हो। विभिन्न अध्ययन अनुसार बुस्टर डोजले शरीरमा भएको एन्टिबडी अर्थात प्रतिरोध क्षमताको स्तरलाई बढाउँछ। बुस्टर डोज लिएपछि बिरामीलाई कोविड संक्रमण भए पनि गम्भीर रूपले बिरामी हुने सम्भावनामा कमी आउँछ। कलाकार पल शाह अर्थात पूर्ण विक्रम शाहलाई जबरजस्ती करणीको आरोप लागेको छ। 17 वर्षीय किशोरीले म्युजिक भिडियो छायाङ्कनका क्रममा आफूसँग नजिक भएका शाहले बारम्बार जबरजस्ती करणी र यौन दुर्व्यवहार गरेको भन्दै हिजो जिल्ला प्रहरी कार्यालय तनहुँमा जाहेरी दिएका छन्। प्रहरीले शाहलाई पक्राउ गर्न आन्तरिक रूपमा सर्कुलेसन समेत गरिसकेको छ। जोखिम भार बढाएर नेपाल राष्ट्र बैंकले व्यक्तिगत ओभरड्राफ्ट, व्यक्तिगत गाडी खरिद, रियल इस्टेट, शेयर धितो लगायत तुलनात्मक रूपमा अनुत्पादक भनेका क्षेत्रको कर्जामा कडाई गरेको छ। यस्तै नीति निर्माताहरूमा दूरदर्शी दृष्टिकोण र जवाबदेहिता नहुँदा अर्थतन्त्र समस्यामा परेको अर्थविदहरूले बताएका छन्। काठमाडौँ उपत्यकाको फोहोर आजदेखि उठ्ने भएको छ। गएको फागुन 1 गतेदेखि उठ्न नसकेको फोहोर आजदेखि उठाउन थालिने काठमाडौँ महानगरपालिकाको वातावरण विभागकी प्रशासनिक प्रमुख सरिता राईले जानकारी दिनुभयो। बिना रोकटोक हुने आवागमनसँगै सीमा क्षेत्रमा नेपाल भारत जनस्तरको सम्बन्ध खुम्चिँदै गएको छ। नेपालमा परिवर्तित शासकीय संरचना र भारतीय व्यवहारका कारण नागरिक स्तरको सम्बन्ध कमजोर बनेको एक अध्ययनले देखाएको छ। मध्य प्रदेशका धनुषा, सर्लाही र बारा जिल्लामा सेन्ट्रल फर सोसल इन्क्लुजन एन्ड फेडरलिजम संस्थाले गरेको अध्ययनमा नेपाल भारत सीमा पार बसाइसराईका प्रवृत्ति र ढाँचा विगतभन्दा फेरिएको निष्कर्ष निकालिएको छ। यो वर्षको एसई परीक्षाको उत्तर पुस्तिका परीक्षणदेखि सबै प्रक्रिया छिटो पूरा गर्ने प्रदेशले छिट्टै परीक्षाफल प्रकाशित गर्न पाउने भएका छन्। राष्ट्रिय परीक्षा बोर्डले पहिलो पटक राष्ट्रिय परीक्षा बोर्डको नियमावली 2076 संशोधन गरी यस्तो व्यवस्था गरेको हो। काया कैरनमा अब पालो उखानको। घन घोटी बन्चरो, हलो काटी मुङ्ग्रो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक।
आजदेखि एमसीसीमाथि संसदमा छलफल हुँदै अनुमोदनबारे सत्ता गठबन्धनका दुई धार एक अर्काको अन्तिम कदमको पर्खाइमा प्रधानमन्त्री देउबा जसरी पनि पारित गर्ने पक्षमा पारित हुन नदिने प्रचण्डको अडान कायमै। रुस र युक्रेनको द्वन्द्वको बाछिटा नेपालसम्म अति आवश्यक काम भएको युक्रेनमा नबस्न सरकारको अनुरोध, अहिले तत्कालै भ्रमण स्थगित गर्न समेत आग्रह, युक्रेन जाने तयारीमा रहेकाहरू समस्यामा। जोखिममा रहेका निकुञ्ज छेउछाउका स्थानीय बासिन्दाको सुरक्षामा ध्यान पुगेन, मानिस र वन्यजन्तु बीचको द्वन्द्व झन बढ्दै। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य 7 वर्ष यताकै उच्च, रुस र युक्रेन बीचको तनाव मुख्य कारण। र टी20 विश्वकपमा पुग्न असफल नेपाल र ओमानले आज तेस्रो स्थानका लागि खेल्दै सन्दीप र कुशलको विश्व वरियतामा ठूलो फड्को। अब कार्टुन। आज हामीले गजब छ बा शीर्षकमा अविनले बनाउनु भएको कार्टुन लिएका छौं। एमसीसी सम्झौताका कारण सत्ता गठबन्धनका नेपाली कांग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा बीच अहिले त्यति राम्रो सम्बन्ध छैन जस्तो देखिन्छ। एमसीसीले दुई नेताबीच द्वन्द्व बढाएको छ। यहाँ कार्टुनमा कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड जस्ता देखिने दुई व्यक्ति छन्। मलिन अनुहारमा देउवा आफ्नै कुर्सीमा बसिरहेका छन् अनि त्यही पुगेर हात मिलाउँदै प्रचण्ड भन्दैछन्, तपाईसित कुरा मिल्दैन, हात मात्रै मिलाइराखौं। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना विरुद्धको खोप लगाए पनि घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।